सोचेको छ सरकारले सरकारले जनतालाई ऊ आफू मर्यो भनेर जनतालाई पनि मरेको सम्झेको छ भद्र रूपको चेतावनी दिन चाहन्छौ ती शीर्ष अन्य दलका नेताहरूको आँट छ सय दिनमा के गर्यो सरकारले प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले स्पष्टसँग केपी ओलीले भन्नुभएको छ माधव कुमार नेपालजीले स्पष्ट रूपमा भन्नुभएको छ राजेन्द्र लिङ्गदेलले स्पष्ट रूपमा भन्नुभएको छ प्रभु शाहले स्पष्ट रूपमा भन्नुभएको छ तपाईँले यो गैरजिम्मेवार काम गरिरहनु भएको छ आफ्नो दलका नेताहरू बचाउनुहुन्छ सरकारमा भएका पार्टीका अपराधीहरूलाई बचाउनुहुन्छ र एकजना माथि प्रतिशोध साँधिरहनु भएको छ यो तपाईँलाई महँगो पर्छ प्रधानमन्त्रीज्यू ध्यान दिनुहोस् भनेर कमरेड प्रचण्डले भन्नुभएको छ सिधै काम दाम दण्डभेद दुनियाँ उनीहरूले लाउने बल शक्ति दम सबै उनीहरूसँग हुने सरकारको संयन्त्र सबै उनीहरूसँग हुने अनि हामी रित्तो आप जनताको घर घरमा गएर ल हामी अन्यायमा पर्न लाग्यौँ यो अभियान नै धरापमा पार्न लाग्यो यो अब नागरिक जाग्नुपर्छ नागरिकले नै बचाउने आन्दोलन हो हामीलाई तपाईँहरूले नै पठाउनु भएको जिम्मेवारी दिएर र अहिले हामीलाई तपाईँहरूकै साथ चाहिन्छ भन्दाखेरि चाहिँ थ्रेट हुन्छ र भने यो त एकदम गलत भाष्य हो बाबुराम कुँवर भन्ने मान्छे खोज्नुहोस् तपाईँहरूले बाबुराम कुँवरलाई जीबी राईको चाहिँ नसा थाहा छ अब बाबुराम कुँवरलाई चाहिँ सहकारी ठग हो भनेर ल्याएर उभ्याउनुहोस् तपाईँहरूले जनताले अब कठोग्राममा उभ्याउनु पर्ने मान्छे ऊ हो छ दिनसम्म थुनेर छ घन्टा पनि बयान लिएको छैन छ घन्टा पनि बयान लिएको छैन अनि यो नियतवश गरिएको होइन बयान लिएको छैन र समय लम्ब्याउने प्रयासहरू भइरहँदाखेरि हामीले नागरिकहरूलाई सुसूचित गराएको छौँ सरकार मर्यो भनेर रासोपा शान्तिपूर्ण आन्दोलन गर्छ तर मुर्दाको आन्दोलन गर्दैन यो कुरा चेतना भएस सरकारलाई माओवादी र रासोपाको सडक सङ्घर्ष संयुक्त हुन सक्ने सम्भावना कति छ जनप्रदर्शनका एजेन्डाहरू मिल्यो भने सँगै जाने अवस्था आउन सक्छ सरकार आफू मरे जस्तै रासोपाका सांसदहरू मरे र यिनीहरूले आन्दोलन गर्न सक्दैन भनेर नबुझोस् आवश्यक पर्यो भने हामी जस्तो सुकै कदम चाल्नलाई तयार छौँ न हामीले पेट्रोल हालेका छौँ कसैलाई न हामीले खाना खुवाएका छौँ न हामीले होटेलमा राख्न सकेका छौँ कुनै हामीले त्यस्तो होइन कि एउटा जीवन जल र पानीको भरमा हाम्रा साथीहरूले चाहिँ आन्दोलन गरिरहनु भएको छ हुनुहुन्छ आज तपाईँहरूको सभापति गिरफ्तारी परेको पनि सातौँ दिन भइसकेको छ हिजोबाट समय सकिएको छ के छ अपेक्षा के छ के कसरी संवाद अगाडि बढेको छ तपाईँहरूको अब आन्दोलन कता जान्छ अनि सभापति अलिकति तपाईँहरूको आन्दोलन प्रभावकारी भएन कि भनेर सभापतिले पनि प्रश्न राख्नु भएको छ भन्ने समाचारहरू बाहिरिएका छन् समग्रमा के हो कसरी अगाडि बढ्दैछ आन्दोलन प्रभावकारी नै छ सभापतिज्यूले कुनै त्यसमा प्रभावकारी भयो भएन भनेर कुनै त्यसमा छैन म सभापतिज्यूसँग भर्खरै पनि अदालतभित्र पनि उहाँभित्र छिर्दै गर्दा भेटेरै आएको छु भर्खरै उहाँलाई बेन्चमा प्रवेश गराएको छ तर सरकार मर्यो भनेर रासोपा शान्तिपूर्ण आन्दोलन गर्छ तर मुर्दाको आन्दोलन गर्दैन यो कुरा चेतना भएस सरकारलाई हामी शान्तिपूर्ण गर्नुको अर्थ मुर्दाको आन्दोलन होइन मुर्दाको शान्तिपूर्ण होइन सरकार चाहिँ मर्यो तर न्याय मरेको छैन यो देशमा न्यायालयप्रति हामीलाई विश्वास छ र हामी शान्तिपूर्ण गर्छौँ यसको अर्थ यो होइन मुर्दा होइन त्यो कुरा प्रशासनले बुझोस् सरकारले बुझोस् जस्तो सात दिन भयो यो सङ्घर्ष गरेको के आकलन गर्नुभएको छ अब राष्ट्रपाले पोखराको आन्दोलन धेरै थाम्न सक्दैन भन्ने खालका टिका टिप्पणी पनि छन् अब आन्दोलन कता केन्द्रित हुन्छ र आज के फैसला आउला फैसला न्यायालयले गर्ने हो हामीलाई हामी केही आकलन पनि गर्दैनौँ न्यायालयले गर्ने फैसला न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ न्यायालयप्रति हाम्रो कुनै गुनासो छैन हाम्रो विश्वास छ हामी सम्मान गर्न चाहन्छौँ जहिले पनि न्यायालय यदि हामीलाई अपराधी ठान्यो भने हामीले कारवाही भोग्नुपर्ने भने हामी तयार छौँ यो जहिले पनि हामीले भनिरहेका छौँ मात्रै हामीले के भनेका छौँ भने सरकारले राजनैतिक प्रतिशोध साँधेर गरेको यो गिरफ्तारी यो गैर जिम्मेवार छ यो दुराशापूर्ण छ यो चाहिँ राजनीतिक प्रतिशोध हो त्यस कारणले खुलेआम यहाँ चाहिँ म तपाईँलाई एउटा नाम सार्वजनिक गरिदिन्छु आज बाबुराम कुँवर भन्ने मान्छे खोज्नुहोस् तपाईँहरूले बाबुराम कुँवरलाई
जीबी राई को चाहिँ नशा नशा थाहा छ अब बाबुराम कुमारलाई कुमारलाई चाहिँ सहकारी ठग हो भनेर ल्याएर उभ्याउनुस् तपाईहरुले जनताले अब कठोरराम कठोरराम उभ्याउनु पर्ने मान्छे उ हो त्यसकारणले तपाई हामीले के भुल्नु हुन्न भने निर्दोषहरुलाई फसाउने र दोषीहरुलाई भगाउने सरकारको जुन प्रयास छ र यसमा पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलका नेता कमरेड प्रचण्डले स्पष्टसँग केपी ओलीलाई भन्नु भएको छ माधव कुमार नेपालजीले स्पष्ट रूपमा भन्नु भएको छ राजेन्द्र लिङ्गदेनले स्पष्ट रूपमा भन्नु भएको छ प्रभु शाहले स्पष्ट रूपमा भन्नु भएको छ तपाईले यो गैरजिम्मेवार काम गरिरहनु भएको छ आफ्नो दलका नेताहरू बचाउनुहुन्छ सरकारमा भएका पार्टीका अपराधीहरूलाई बचाउनुहुन्छ र एकजना माथि प्रतिशोध शान्ति रहनु भएको छ यो तपाईलाई महँगो पर्छ प्रधानमन्त्री ज्यू ध्यान दिनुस् भनेर कमरेड प्रचण्डले भन्नु भएको छ सिधै त्यसकारणले मेरो भनाई के हो भने मेरो अनुरोध के हो भने सरकारले यो कुरा ध्यान दियोस् सरकारले हाम्रो सुझाव छ हामी संयम छौँ हामी शान्तिपूर्ण छौँ तर मुर्दा होइन यो कुरा बुझोस् जस्तो भने जो तपाईँहरूको जनप्रदर्शन गरिसकेका छौँ तपाईँहरूलाई जानकारी होला हामीले केही दिन अगाडि काठमाडौँमा जनप्रदर्शन गरिसकेका छौँ त्यो निरन्तर आज पनि केन्द्रीय कार्यालयमा बैठक चलिरहेको छ काठमाडौँमा हाम्रो जनप्रदर्शन बढ्छ अगाडि बढ्छ यो चाहिँ हामीले कहिले काठमाडौँ गरिएला कहिले पोखरा गरिएला कहिले चितवन गरिएला देशभरि अहिले तपाईँलाई स्वदेशको कुरा के गर्नुहुन्छ विदेशमा हिजो मात्रै कतारमा तपाईँको चाहिँ साथीहरूले ज्ञापनपत्र बुझाउनु भएको छ अमेरिकामा बुझाउनु भएको छ विभिन्न देशको दूतावासमा ज्ञापनपत्र बुझाउने कार्यक्रमहरू भइरहेको छ त्यसकारणले यो देशमा मात्रै होइन नेपालीहरू रहेका सबै ठाउँबाट हुन्छ यो जनताको आन्दोलन हो रवि लामिछाने एउटाको कुरा होइन निर्दोषहरूलाई फसाउने सरकारको दुई तिहाईको प्रहरी प्रशासनको यो दमन हो चितवनबाट चाहिँ तपाईँको सिडिओलाई फिर्ता बोलाइएको छ एसपीलाई फिर्ता बोलाइएको छ यहाँ चाहिँ यहाँको डिएसपीलाई चाहिँ तपाईँको अनुसन्धान गर्नलाई चाहिँ बयानमा बोलाइएको छ के सोचेको छ सरकारले सरकारले जनतालाई के ऊ आफू मऱ्यो भनेर जनतालाई पनि मारे मरेको सम्झेको छ सय दिनमा के गर्यो सरकारले त्यो प्रश्न गरौँ हामी सबैले जनताले प्रश्न गरौँ यदि सहकारी पीडित साथीहरूलाई सहकारीको समस्या बचतकर्ताको रकम फिर्ताको बारेमा उहाँहरूको आन्दोलन हो भने हामी बचत कसरी फिर्ता गर्न सकिन्छ भने प्रतिवेदन बुझाउने नेपालको सबैभन्दा पहिलो राजनीतिक दल हामी हो हामीसँग त्यो योजना छ हामी त्यो गर्न सक्छौँ गरौँ अगाडि बढेर मिलेर भन्ने हो त्यस कारणले चाहिँ हाम्रो आन्दोलन जासुकै हुनसक्छ आज पोखरामा होला भोलि काठमाडौँमा होला पर्सि चितवनमा होला त्यस कारणले आन्दोलन कहाँ हुन्छसँग महत्त्व होइन त्यस कारणले हाम्रो भनाइ रविजीलाई जुन तरिकाबाट गिरफ्तार गरियो यो गैर कानुनी गिरफ्तार थियो उहाँलाई संसदीय छानबिन समितिले चाहिँ सहकारीमा संलग्नता छैन भन्दा भन्दै सहकारीकै नाम जोडेर पक्राउ पुर्जी काटियो यसो नगरौँ निर्दोषलाई यसो नगरौँ दोषीहरूलाई नभगाउँ हामी कानुनलाई सघाउन तयार छौँ यो मात्रै भनेको हाम्रो आन्दोलन निरन्तर हुन्छ जहाँ भयो नि हुन्छ जस्तो माओवाद भने केही तयारी छ पार्टीभित्र त्यो खालका चाहिँ समाचारहरू बाहिरिँदैछन् हामी कुनै पार्टी भन्दा नि सर्वसाधारण नागरिकबाटै पनि यस्ता चाहिँ जनप्रदर्शनहरूलाई सहयोग होस् भन्ने हाम्रो अपेक्षा छ हामीले अहिलेको जनप्रदर्शनको लिड हामीले गरिरहेका छौँ त्यस कारणले अरू साथीहरू जोडिँदै जाने अरू पार्टीहरू जोडिँदै जाने हामीहरू जोडिँदै जाने भन्ने कुरा हुनसक्छ जस्तो माओवादी र राष्ट्रवादको सडक सङ्घर्ष संयुक्त हुन सक्ने सम्भावना कति छ होइन अहिले हामीले आधिकारिक यो निर्णय गरिसकेका छैनौँ तर उहाँहरूले आफ्नो कार्यक्रम तय गर्नुभएको छ हामीले आफ्नो कार्यक्रम तय गरेका छौँ सिके रावतजीहरूले आफ्नो आन्दोलनको कुरा गरिरहनु भएको छ त्यस कारणले भोलि चाहिँ एजेन्डाहरू मिल्यो भने जुन हाम्रो जनप्रदर्शनका एजेन्डाहरू मिल्यो भने सँगै जाने अवस्था आउन सक्छ जस्तो सिके रावतको कुरा गर्दै गर्दा सिके रावतसँग चाहिँ लामो समयसम्म सहकार्य गर्न सकिने सम्भावना खुलो भनेर अरू नेताहरूले भन्दै रहँदा के त्यो हिसाबले बहस सुरु भएको राष्ट्रपाभित्र सिकेसँगको विषयमा दुई नम्बर प्रदेश अझ बढी केन्द्रित भयो राष्ट्रपा नयाँ राजनीतिक दलहरू र युवा पुस्ताहरूसँग हाम्रो समन्वय सहकार्य र हाम्रो चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने त्यो हुनसक्छ त्यस कारणले त्यो कुनै नौलो कुरा होइन त्यो सम्भावनाकै बाटाहरू ढोकाहरू खुलेछ जस्तो तपाईँहरूले कुनै पनि प्रहरीले निषेधित गरेको अथवा त्यो निषेधित क्षेत्रहरू तोड्ने प्रयास गर्नुभएको छैन के नसकेको हो अथवा तपाईँले किन त्यो अनुसारले तपाईँहरूका कार्यकर्ताहरूलाई अलिक संयमित गराउँदै हुनुहुन्छ कमान्ड किन दिन नसकेको जहाँ प्रहरीले प्रशासनले आन्दोलन गर भनेको छ ती थपक्क बस्तिराख्नु भएको छ किन यति कमजोर भएको हो आन्दोलन अहिलेसम्म नेपालको राजनीतिक आन्दोलनहरू दमन ढुङ्गामुढा तोडफोड यो मात्रै आन्दोलन हो भन्ने बुझाइ बनाइएको छ त्यो भाष्य निर्माण भएको छ यो देशको अहिलेसम्मका विगतका आन्दोलनले तर आन्दोलन यस्तो पनि हुन्छ यस्तो आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश हो यो तर मैले अघि पनि भने तर प्रशासनले सरकारले यसलाई
शान्तिपूर्ण आन्दोलन भनेर बुझोस् मुर्दाको आन्दोलन भनेर नबुझोस् सरकार आफू मरे जस्तै राष्ट्रपतिका सांसदहरू मरे र इनीहरूले आन्दोलन गर्न सक्दैन भनेर नबुझोस् आवश्यक पर्यो भने हामी जस्तो सुकै कदम चाल्नलाई तयार छौँ हस् धेरै धेरै धन्यवाद मान्यजू बहुत रस्साकस्सी छ बहुत कुदिराख्नु भएको छ घरि लाइभ बस्नुहुन्छ घरि घर घर पुग्नुभयो भन्ने आरोप पनि छ कतिले त घरमा गएर प्रभावित पार्नु सम्भव हो भन्ने छ सबैभन्दा फ्रन्टलाइनमा अहिले तपाईँ पनि देख्नु भएको छ किन घरै पुग्नुपर्ने अवस्था आयो प्रभावित पार्नुभयो अरे त तपाईँहरूले जुन सहकारी पीडितहरूलाई अब जनताको प्रतिनिधि जनताले भोट जिताएर पठाएको होइन संसद अहिले चलिरहेको अवस्था छैन यस्तो बेलामा नेता घरमा बस्ने आफ्नो आलिसान महलमा बस्ने होइन जनताकै घरमा जाने हो जनतालाई सुसूचित गराउने हो जनतालाई यसो भइरहेको छ है भन्ने होइन सरकारले हरेक तर्फबाट घेरा हालिरहेको बेलामा होइन अन्याय गरिरहेको बेलामा एउटा जनप्रतिनिधि जाने भनेको जनताकै माझमा हो उहाँहरूको समस्या सुन्ने हो गुनासो सुन्ने हो अनि फेरि यो पोखरेली जनताहरूलाई चाहिँ यो भड्काउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन उहाँहरू आफै बुद्धिजीवी हुनुहुन्छ चेतनशील नागरिकहरू हुनुहुन्छ उहाँहरू सोचपुर त हामीसँग जोडिनु भएको हो अझै हामीलाई त उहाँहरूले घर घरमा आइदिनुहोस् न भनेर बोलाइराख्नु भएको छ यो हामीलाई घर घरमा जनताको घरमा चुलोमा जाने समस्या बुझ्ने खालको नेता चाहिएको कि आफ्नै महलमा बस्ने नेता चाहिएको भन्ने प्रश्नको उत्तर चाहिँ जस्तो तपाईँले प्रभावित पार दिन पाइएन हामीलाई त ठेट बोरा सफा नेताहरूबाट घर गराउँछन् सांसद आउँछन् केन्द्रीय सदस्य आउँछन् भनेर विज्ञप्ति आयो हिजो मात्र अब थ्रेट भने के हो साम दाम दण्डभेद दुनियाँ उनीहरूले लाउने बल शक्ति दम सबै उनीहरूसँग हुने सरकारको संयन्त्र सबै उनीहरूसँग हुने अनि हामी रित्तो हात जनताको घर घरमा गएर ल हामी अन्यायमा पर्न लाग्यौँ यो अभियान नै धरापमा पार्न लाग्यो यो अब नागरिक जाग्नुपर्छ नागरिकले नै बचाउने आन्दोलन हो हामीलाई तपाईँहरूले नै पठाउनु भएको जिम्मेवारी दिएर र अहिले हामीलाई तपाईँहरूकै साथ चाहिन्छ भन्दाखेरि चाहिँ थ्रेट हुन्छ र भने यो त एकदम गलत भाष्य हो हेर्नुहोस् हाम्रा आम नागरिकहरू यहाँ पानीको भरमा यस्तो टन्टलापुर घाममा निलो रिबन लगाएर निलो क्रान्ति भन्दै शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ न हामीले पेट्रोल हालेका छौँ कसैलाई न हामीले खाना खुवाएका छौँ न हामीले होटेलमा राख्न सकेका छौँ कुनै हामीले त्यस्तो होइन कि एउटा जीवन जल र पानीको भरमा हाम्रा साथीहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ अभियान गरिराख्नु भएको छ अब यसलाई आम नागरिकले कसरी बुझ्नुहुन्छ मैले उहाँहरूकै चेतना उहाँहरूकै सुझबुझमा छोडिदिएँ अनि जस्तो तपाईँहरूले निलो क्रान्ति भन्नुभएको छ सात दिनको आज सडकमा आएको रासपा तपाईँहरूको पहिलो सडक विद्रोह पनि हो तर निलो क्रान्तिले सरकारलाई सात दिनसम्म पनि भत्काउन सकेन क्रान्ति हेर्नुहोस् त सरकार डगमगाएको छैन तपाईँहरू सडकमा उफ्रेको उफ्रे हुनुहुन्छ सरकारलाई यसलाई प्रवाह गरेको छैन हामी पढे लेखेका युवा भन्छौँ आफूलाई चेतनशील नागरिक भन्छौँ बुद्धिजीवी वर्गको अब हामीलाई सहभागिता चाहिन्छ नागरिकहरू हाम्रो आन्दोलनमा जोडिनु भएको छ भन्छौँ होइन भने हाम्रो आन्दोलन सभ्य हुन्छ भव्य हुन्छ हाम्रो आन्दोलनमा कसैले अराजकता असभ्य अक्षम्य अपराधहरू घटाउने कामका क्रियाकलापहरू गरिँदैन त्यो हाम्रो मूल मन्त्र नै हो सत्य ढिलो हुन सक्ला तर सत्यको नै जित हुन्छ सत्यको जित हुन्छ त्यो नैतिकताको बलमा हामी यहाँ आन्दोलनमा उभिएका छौँ र हेर्नुहोस् न त हामी यो चेतावनी पनि दिन चाहन्छौँ भद्र रूपको चेतावनी दिन चाहन्छौँ ती शीर्ष अन्य दलका नेताहरूको आँट छ हाम्रा आन्दोलनमा उभिएर हाम्रा प्रश्नहरूको उत्तर दिने के छ सभापतिलाई यतिखेर जिल्ला अदालतभित्र ल्याइसकिएको छ छुट्नु होला तपाईँहरू त नेतृत्वमा पनि हुन्छ धेरै कुरा त आकलन गरिसक्नु भएको छ होला के छ अवस्था कता जाँदैछ अब यो अनुसन्धान र न्यायिक प्रक्रियामा गइसकेको कुरा मैले छुट्नु हुन्छ या हुन्न भन्दा पनि यसको निष्पक्ष तरिकाले छानबिन हुनु पर्यो राजनैतिक प्रभावमा आउनु भएन दबाबमा आउनु भएन रबाबमा आउनु भएन र भनेर हामीले चाहिँ खबरदारी निरन्तरको यो खबरदारी गरेका हौँ कुनै पनि थुन्ने आधारविहीन व्यक्तिलाई थुनिएको छ म्याद थप्ने आधार नभएको व्यक्तिको म्याद थपिएको छ आज पनि पटक पटक यो म्याद थप्ने श्रृङ्खलाहरू चलिरहन सक्छ छ दिनसम्म थुनेर छ घन्टा पनि बयान लिएको छैन छ घन्टा पनि बयान लिएको छैन अनि यो नियतवश गरिएको होइन उहाँले हाम्रो पार्टी सभापतिले एकजना सांसदलाई बरु भेट्दिन एकजना पनि मेरो केन्द्र सदस्यलाई भेट्दिन सांसद भेट्दिन बरु म बयान दिन्छु धर्नै कसेर बस्नु भएको छ मेरो बयान लिइराख्नुहोस् भनेर भन्नुभएको छ तर बयान लिएको छैन र समय लम्ब्याउने प्रयासहरू भइरहँदाखेरि हामीले नागरिकहरूलाई सुसूचित गराएका छौँ भद्र रूपले सुसूचित गराउनु पर्ने पनि हाम्रो जिम्मेवारी हो र यो एउटा नयाँ दलले ल्याएको निलो क्रान्ति यही हो हस् धेरै धेरै धन्यवाद खाने जेल में
شو بنام؟ لكسمي أنا
I'm gonna go to the hospital. I'm gonna go to the hospital. Please, I'm gonna go to the hospital.